तिहत्तर लाख नागरिक आबद्ध रहेको सहकारी क्षेत्र अहिले कठिन अवस्थामा गुज्रिएको छ सहकारीको मूल्य मान्यता तथा सिद्धान्त विपरीत लगानी गरेपछि उनीहरू अप्ठ्यारो अवस्थामा पुगेका हुन् यसले जनताको सात खर्बभन्दा धेरै पुँजी जोखिममा रहेको विश्लेषण पनि हुन थालेको छ यस्तो अवस्थामा सहकारी सञ्चालकहरूले बुद्धिमानी निर्णय गर्नुपर्ने देखिन्छ यसै विषयमा केन्द्रित भएर राष्ट्रिय सहकारी ब्याङ्कका अध्यक्ष केबी उप्रेतीसँग गरेको कुराकानी अबको क्रममा सहकारी ऐनमा एउटा सन्दर्भ व्याध समिति भन्ने निर्माण गरेको छ त्यहाँ चाहिँ र सङ्घीय रजिस्टारको संयोजकत्वमा राष्ट्रिय सहकारी ब्याङ्कको प्रतिनिधि म त्यसको सदस्य हो अनि महासङ्घको प्रतिनिधि महासङ्घले तोकेको दुईवटा केन्द्रीय सङ्घहरूको प्रतिनिधि गरेर त्यहाँ सन्दर्भ व्याध समिति भन्ने छ त्यसमा चाहिँ अब अभियानको तर्फबाट हामी पाँचजना जति छौँ अरू सरकारी क्षेत्रबाट छजना चाहिँ छन् त्यस कारण त्यसले चाहिँ ब्याज दर निर्धारण गर्ने कर्जा लगानीमा कति ब्याज दर हुन्छ भनेर निर्धारण गर्ने अनि त्यो चाहिँ रजिस्ट्रारले चाहिँ मन्त्रीसँग अनुमति लिएर निर्धारण गर्ने अनि पहिला सोह्र प्रतिशत हामीले पटक निर्धारण गरेका थियौँ अनि त्यो ब्याङ्क वित्तीय संस्थाको ब्याज दर बढ्दै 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 उन्नाइस प्रतिशतसम्म पुग्यो लगानीको ब्याज दर लगानीको ब्याज दरमा चाहिँ घटेर एभरेजमा चार पर्सेन्ट जति एप स्पिडमा चाहिँ डिपोजिट लिन्छन् ब्याङ्क वित्तीय संस्थामा भनेपछि उन्नाइस भएपछि कति लिनुभयो एभरेजमा पन्ध्रसम्ममा पन्ध्र चार उन्नाइस पन्ध्रसम्ममा उहाँले डिपोजिट लिनुहुने भयो पन्ध्र विज्ञापन पनि आएको थियो पहिला अहिले अहिले पछि घटाएको छ अनि सहकारीहरूले चाहिँ जुन सोह्र पर्सेन्ट स्पिड त छ पर्सेन्ट छ उहाँहरूले त्यसको एभरेजमा दस पर्सेन्टमा डिपोजिट लिनु पर्यो त्यस पन्ध्र पर्सेन्टमा ब्याङ्कको छ भने दस पर्सेन्ट सहकारीमा किन राख्छन् होइन त्यो सोह्र पर्सेन्ट चाहिँ चाहिँ सन्दता व्या लगानीको रकम छ भने त्यसको एभरेजमा छ पर्सेन्टमा कम हुनु पऱ्यो त्यस कारणले हामीले के उठाइरहेको थियो भने जसरी ब्याङ्क वित्तीय संस्थामा स्वचालित छ ब्याङ्किङ एसोसिएसन फेसिलिटेसन गर्दा उहाँ जसरी बढाउँदै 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 जानुभयो कहिलेकाहीँ घटाउनुहुन्छ त्यो ब्या बजार भेटको आधारमा त्यो हाम्रोमा पनि त्यस्तै हुनुपऱ्यो भने पहिला त हामीले त्यो सन्दर्भ ब्याज दर बढाउनु पर्यो भन्ने थियो अहिले ब्याङ्क वित्तीय संस्थाले घटाइरहेको कुरालाई त्यसलाई हामी व्यापकता नभए पुनरावलोकन गरौँ र अनि त्यसलाई स्वचालित बनाउँ त्यो चाहिँ नियावलीमा छ निवलीमा चाहिँ क्याबिनेट निर्णय गर्छ सक्छ त्यसलाई चाहिँ स्वचालित बनाउँ बेस चेटको आधारमा मार्केट बढ्दा बढ्ने घट्दा घट्ने गरेर बनाउँ भन्ने हाम्रो हाम्रो माग हो त्यहाँ त्यस ढङ्गले अरू ब्याङ्क वित्तीय संस्थामा चाहिँ कसै निर्णय नपर्ने बेचको आधारमा बढ्दा बढ्ने घट्दा घट्ने अनि हामी कहाँ चाहिँ निर्णय गर्नुपर्छ त्यो चाहिँ त्यो ढङ्गले हाम्रो सरकारलाई सरकार यो राष्ट्र ब्याङ्क लगायतका निकायहरू सहकारी डुबाउने खेलमा लागि परेका हुन् भन्न सकिन्छ है मैले त्यसै आफ्नै मुखले त्यसो त नभनौँ तर यो विविध गतिविधिहरू हेर्दाखेरि सकारात्मक छैनन् कि एउटा गिडो लाएछ कि भन्ने लाग्छ किनभने अब अहिले चाहिँ हाम्रो एउटा सहकारी नै पच्चिस लाख मात्रै राख्न पाउने एक व्यक्तिले भनेर विधेयक उहाँहरू चाहिँ क्याबिनेट निर्णय गरेर संसदमा पेस भएको छ हिजो होइन अनि अब मान्छे त घर बेचेको जग्गा बेचेको अनि व्यापार गरेको पैसा त त्यहीँ लाग्छ नि त होइन तपाईँ कुन जग्गा बेच्नु घर बेच्नुभयो व्यापार गर्नुभयो व्यवसाय गर्नुभयो भने अनि कहाँ अरू ठाउँमा ब्याङ्क वित्तीय संस्था खोज्दै जान्छ गर्दै गर्दा पनि त ब्याङ्क तथा वित्तीय संस्था र सहकारीहरूमा कालो धनीहरू बढिरहेको छ सम्पत्ति शुद्धिकरणलाई चाहिँ अलिकति सुस्त बनाउनलाई यो सरकार ल्याउन खोजेको विधेयक हो त्यसमा तपाईँहरू आत्तिनु पऱ्यो किन त म भन्दैछु त म अघि तपाईँको अरू जस्तो गिलो विरोधमा लागेको भन्ने म जोडेको त्यस कारण यो सन्दर्भ ब्याध त्यसो गर्ने अनि अचानक रातारात चाहिँ यो विधेयक ल्याउने पच्चिस लाखभन्दा बढी एउटा सहकारीमा एकजनाले राख्नु नहुने भन्ने ल्याउने त्यस कारण चाहिँ कतै एउटा गिलो चाहिँ सहकारीलाई चाहिँ बन्दमी गराउने अप अपभाव फैलाउने ब गबन्द गर्ने भन्नेमा लागेछ कि भन्ने शङ्का लागेको छ हामीलाई किनभने जसरी एउटा सम्पत्ति शुद्धिकरण ऐन त त्यो ब्याङ्क वित्तीय संस्थालाई मात्रै होइन क्या सहकारीलाई पनि लाग्छ जसले विवरण हाम्रो दस लाखभन्दा माथि कसरी डिपोजिट गर्यो स्रोत खोल्नुपर्छ हामीले गरिराखेको छौँ अनि गऱ्यो कि गरेन भने चेक गरे भइहाल्यो नि एउटा अर्को भने राष्ट्र ब्याङ्कले अब पहिला चाहिँ सहकारी ऐनमा पचास करोडभन्दा माथिको राष्ट्र ब्याङ्कले हेर्ने भनेको थियो अहिले चाहिँ सहकारी ऐनमा पनि आयो राष्ट्र ब्याङ्क ऐनमा पनि आयो पचास करोडभन्दा माथिको चाहिँ राष्ट्र ब्याङ्कले हेर्ने भनेर आयो भनेपछि अब राष्ट्र ब्याङ्कले पनि हेर्ने भएपछि त्यो सम्पत्ति शुद्धिकरणको कुरामा कालो धन तपाईँले भने जस्तो त्यस्तो पैसा हुन्छ भनेर विवरण अरू पनि हुनसक्छ नि नहेरेपछि त होइन विवरण नदिएर अरू अरू पनि नदिन सक्छ नि त त्यस कारण ऐन मान्दैन मान्छे मार्नु भन्ने छ कहीँ मान्छे त मारिहाल्छन् होइन अनि त्यसलाई त कानुन लाग्छ लाग्दैन त्यस्तै हो जसले सम्पत्ति शुद्ध विवरण दिएन त्यसलाई त कानुन लागिहाल्छ नि त त्यहाँ तँ जोडेर अनि पच्चिस लाखको सि सिलिङ ल्याउन उपयुक्त हुन्छ अथवा सम्पत्ति शुद्धि यो संरक्षण गर्न नागरिकको अथवा जुन बचतकर्ताहरू छ उनीहरूको चाहिँ त्यो पच्चिस करोड लाखभन्दा माथि चाहिँ लगानी नगरिसकेपछि तिनीहरूको लगानी सुरक्षित लगा। होस् भन्ने हिसाबले पनि हो कि अथवा त्यसो कुरा कुराकानी गर्दै गर्दा चाहिँ कता कता सहकारीलाई अविश्वास गरे जस्तो पनि देखियो दुईवटा नीति जस्तो देखियो अब यसमा तपाईँको बनायो राज्यले जुन संविधानमा तिन खम्बे अर्थनीति भनेर गरेको छ तिन खम्बा मध्ये एउटा सहकारी भनेको छ समाजवाद उन्मुख अर्थव्यवस्था भनेको छ समाजवाद उन्मुख अर्थव्यवस्थाको सबभन्दा पिलर सहकारी हो त्यस कारण सहकारीहरूलाई यस्ता नीति निर्माणको कुरामा ऐनमा नियममा केही केही अपवादहरू केही केही खराबहरू के के अप्ठ्यारो हो भने फुकाइदिनुपर्छ तर यो जुन अहिले यो विषयमा जुन मैले अघि अघि मैले भनेँ अहिले भनेका कुराहरू यो चाहिँ आर्थिक विधेयकको यो जुन पच्चिस लाखको कुराहरू सबै सहकारी मन्त्री अर्थ मन्त्री कानुन मन्त्री प्रधानमन्त्री सबैलाई हामीले अनुरोध गर्यौँ उहाँ सबै सकारात्मक हुनुहुन्छ त्यस कारण आशा छ त्यो पच्चिस लाखको सीमा पनि हट्छ यी अघि भनिएका कुराहरू पनि मैले त्यो उहाँहरूबाट सहयोग हुन्छ भन्ने आशा छु तपाईँहरूले कर्मचारीको कुरा पनि गर्दै हुनुहुन्थ्यो रजिस्टर खालि बारम्बार चेन्ज हुन्छ त्यसपछि तपाईँहरूको पोलिसी तहमा हुनुपर्ने कामहरू हुँदैन जुन तहमा काम भइसकेको का। हुन्छ फेरि चेन्ज हुँदा तल्लो तहबाटै शून्य तहबाटै काम गर्नुपर्छ भन्ने कुराहरू उठिरहेको थियो त्यो समस्या के की हो किन त्यस्तो समस्या आइरहन्छ किन रजिस्टरहरू चेन्ज भइरहन्छ होइन यसमा चाहिँ यस्तो जस्तो अब एउटा त अब रजिस्टर कमसेकम दुई वर्ष बहन दिनुपर्छ कमसेकम पाँच छ महिना होला बुझ्न लाग्छ अनि अर्को एक दुई महिना हुँदाखेरि सहयोग भइहाल्ने त्यो ठिक छैन त हामीले अनुरोध गरिरहेको छौँ एउटा कुरा अर्को कुरा पनि त्रिभुवन विश्वविद्यालय राष्ट्रिय सहकारी महासङ्घको सम्झौता गरेर हामीले पनि केही केही सहयोग गरेर अहिले त्रिभुवन विश्वविद्यालयमा मास्टरको सहकारी विषयको मास्टर पढाइ सुरु भयो अब डिप्लोमा जस्तो हामी इन्डिया गएर डिप्लोमा गर्नुपर्थ्यो अहिले काठमाडौँ युनिभर्सिटीसँग सम्झौता भएर डिप्लोमा महासङ्घमा छ अनि अब के गर्नु त लोकसेवा आयोगमै जस्तो प्रशासन समूह लेखा समूह प्राविधिक समूह भने जस्तै अब चाहिँ त्यहाँ सहकारी समूह भन्ने आउँछ त्यो भएपछि अनि धेरै यो सहकारीमा काम गर्ने साथीहरूको चाहिँ अनि कहिले कहाँ गएको छ कहिले कहाँ गएको छ कहिले कहाँ गएको जहाँ गए पनि सहकारी क्षेत्रमै रहिरहने गरेर रह। जहाँ चाहिँ उहाँहरूले सहकारी समूहमा दिनुहुन्छ भन्ने ढङ्गले हामीले प्रेसर गरिरहेको छ एकैचोटि हुँदैन पाठ्यक्रम भयो क्लास भयो डिप्लोमा भयो अब भोलि माग्दा पनि सहकारी विषय लिइकन प्लस टू गरेको सहकारी विषयले ब्याचलर गरेको सहकारी विषयले मास्टर गरेको भन्ने भनेर यति वर्ष अनुभवको मागेपछि पछि बिस्तारै बिस्तारै सुधार्दै आइन्छ त्यस कारणले तपाईँले भनेकै कुरा एकदम छोटो अवधिमा बस्ने बुद्धा बुद्धै गइलाग्ने गइसक्ने त्यसले गर्दा पनि समस्या भयो अब अहिले हामीले अब, अब राजनीतिक त चेन्ज हुनसक्छ मन्त्री त चेन्ज हुनसक्छ कमसेकम स्थायी निकाय सचिव रजिस्ट्रार उप उपस्टार प्राचार्य चाहिँ कमसेकम दुई वर्षसम्म चाहिँ बसोस् भन्ने हामीले अनुरोध गरिरहेछ त्यसै कारणले हजुर तपाईँहरूले भने त्यस कारणले पनि केही के, के अस्थिरता आएको छ अब म करिब करिब अन्तिममा पनि छु तपाईँहरूले भन्नुभयो एउटा लगानीकर्ता जो हुन्छ अथवा डिपोजिटर हुन्छ जो बचतकर्ता हुन्छ उसमा पनि समस्या छ उनीहरू एकैचोटि लगानी चिक्न आए अर्को समस्या भनेको यता कर्मचारीको तर्फबाट पनि समस्या छ भन्ने जस्तो आयो अर्कोतर्फ तपाईँहरूले समाचार सम्प्रेषण गर्दा पनि कतिपय मिडियाहरू बायस्त भए भन्ने कुराहरू पनि तपाईँहरूले गर गर्नुभयो त्यसो भन्दै गर्दा तपाईँहरू सञ्चालक व्यवस्थापकहरूले गरेको गल्ती चाहिँ कुन कुन ठाउँमा हो किनभने तपाईँहरूले सहकारीको मूल्य मान्यता र सिद्धान्त विपरीत कतिपय स्थानमा लगानी गर्नुभएको छ भन्ने कुराहरू पनि आइरहेका छन् त्यो अवस्था छ कि छैन तपाईँहरूले चाहिँ आफैले आत्मा गरेर अब सुधार गर्नुपर्ने पाटोहरू पहिचान गर्नुभएको छ कि छैन होइन <laughs> जस्तो एउटा त कर्मचारीहरू व्यावसायिक हुनुपऱ्यो होइन सबै पहिलो जिममा त तलब खाएर बस्ने उहाँहरू नै हो त्यसै कारण हिजो जे जे कमी कमजोरी भयो क्रमशः सुधार गरेर अगाडि बढ्नु पऱ्यो अहिले ऋण कर्मचारीले ऋण लगेको छ भने यो समस्यामा बुझाउनु पऱ्यो सञ्चालकको बा बाटमा चाहिँ सञ्चालकहरूले चाहिँ त्यो कर्मचारीले गरेको काम ठिक छ कि छैन वाच गर्नुपऱ्यो अनि उहाँहरू आफ्नो आफ्नो आवश्यक कार्यविधिहरू निर्माण गरिदिनु पऱ्यो त्यो निर्माण निर्माण गरेको कार्यविधिहरू अनुसार चले कि चल्यो भने हेर्नु पऱ्यो र अहिले जुन अहिले के के सहकारीमा सदस्यहरूको पेसा छ भने उहाँहरू पनि रोटेसन मिलाएर सहकारीमा भोलिन्टियर हो नि उहाँहरू त भोलिन्टियर बसिदिनु पऱ्यो हो र त्यस कारणले यो अनुसार मैले अनुरोध गरेँ अहिले अब बचतकर्ता भन्ने सदस्यहरूमा चाहिँ यसलाई आफूले सहयोग गरेर वाच गरेर यो समस्या परेमा सबै सदस्यहरूले जोगाइदिनु पऱ्यो र अर्को चाहिँ पत्र मिडियाको साथीहरूले चाहिँ अहिले जे सहकारीले सबैभन्दा नकारात्मक काम त गरेको छैन नि त होइन सकारात्मक कामको लागि प्राथमिकता दिएर प्रचार गरिदिनु परेर प्रचार गरिएको जुन हामीले महासङ्घ ब्याङ्कले जुन अगाडि बढाइरहेछ ती कुराहरूलाई यसो यसो सरकारमा पहल भइरहेछ यदि सकारात्मक ढङ्गले अगाडि बढेछ भनेर तपाईँहरूले चाहिँ सम्प्रेषण गरिदिनु भयो भने अनि हामी एकअर्कामा सहकार्य गरेर कमजोर त जहाँ पनि हुन्छ नि त सरकारमा कमजोर हुन्छ व्यापारीको कमजोर हुन्छ कृषिमा कमजोर हुन्छ राजनीतिमा कमजोर हुन्छ सहकारीमा कमजोर हुनसक्छ त्यो कुराहरूलाई रिलाइज गरेर करेक्सन गर्दै अगाडि बढाउने हो त्यो करेक्सन गर्दै अगाडि बढ्ने कुरामा म राष्ट्रिय सहकारी महासङ्घको तर्फबाट राष्ट्रिय सहकारी ब्याङ्कको तर्फबाट अघि मैले उल्लेख गरिएका सबैलाई म म भन्दै सञ्चालकहरूले रकम लगेकोलाई क्रमशः बुझाइदिनु पऱ्यो